सम्पूर्ण श्रोताबिनहरुमा नमस्कार। सदा झै नयाँ भिडियो ल्याउने क्रममा आज चर्चा हुँदैछ एर्सा गुम्बाको बारेमा। एर्सा गुम्बालाई साइन्टिफिक नियम दिएको छ कर्डिसेप्स साइनेसिस। अब चर्चा गरौँ एर्सा गुम्बाको बारेमा। कर्डिसेप्स साइनेसिस नेपालमा चाहिँ यसलाई एर्सा गुम्बा भनेर चिनिन्छ र यो समुद्र सतहबाट 3600 मिटर अग्लोमा हिमालय रिजनमा पाइने गरिन्छ। एर्सा गुम्बा एउटा फंगस पारासाइट लार्भाबाट ग्रोथ भएको हामीले देख्न सक्दछौँ। लार्भा एउटा कोकुन जस्तो एउटा विन्टर सिजन ठण्डी समयमा हाइबरनेट इन द ग्राउन्डको तल बसेको हुन्छ र यो त्यहाँबाट बिस्तारै यसको लार्भाबाट हेड ग्रो भएको हुन्छ। यो समर सिजनमा बाहिर आउँछ। त्यसै भएर यसको लोकल नाम एर्सा भन्नाले विन्टर बग पनि भनिन्छ, गुम्बा भन्नाले समर ग्रास। त्यही भएर यसको नेपालीमा अर्थ रहेको छ एर्सा गुम्बा। यसको क्लासिफिकेसन किङडम फन्जाइमा पर्छ, फाइलम एस्कोमाइकोटा, क्लास एस्कोमाइसेट्स, प्रिनोमाइसेट्स, अर्डर हाइपोसिरियल्स र क्लेबिसिपिटेल्स भनेर वर्गीकरण गरिएको छ। यसको नोमेनकल्चर बोटानिकल नेम अथवा साइन्टिफिक नेम पनि भनेर चिनिन्छ कर्डिसेप्स साइनेसिस। सिनोनिम अपिको कर्डिसेप्स साइनेसिस, कर्डिसेप्स मिलिटेरिज भनेर रहेको छ। अब फरक देशमा बोला यसलाई के नामले चिनिन्छ त? नेपालीमा एर्सा गुम्बा अथवा जीवनबुटी हो साथीहरू। जीवनबुटी भनेकै यही एर्सा गुम्बालाई भन्ने गरिन्छ। इन्डियामा यसलाई किराहान्स भनेर चिनिन्छ। तिब्बतनमा एर्चा कुम्बु भनेर चिनिन्छ। चाइनिजमा डोङचोङ चियाकाओ भनेर यसलाई बोलाइन्छ नाम। जापानिजमा टोचुकासो भनेर यसलाई चिनिन्छ र पार्ट्स युज माइसेलियम रहेको छ। तिब्बतीमा यसलाई एर्चा कुम्बु भन्नाले, यार भन्नाले रेन, च भन्नाले प्लान्ट, कुन भन्नाले विन्टर र बु भन्नाले इन्सेक्ट र यसलाई बुझ्दाखेरि समर प्लान्ट विन्टर इन्सेक्ट भनेर हामीले चिन्ने गर्दछौँ। द नेम कर्डिसेप्स। अब कर्डिसेप्स कसरी आयो त भन्नुहुन्छ भने ल्याटिन वर्ड छ यो। कर्डानासेप्स मिनिङ क्लब हो यो, अनि हेड रेस्पेक्टिभली कर्डी अनि सेप्स भन्नाले त्यही क्लब एन्ड हेड रेस्पेक्टिभली भनेर बुझिन्छ। अब बुद्धिज्म भाषामा बु इज कन्सिडर्ड एज अ सिन एक्ट which may be the region of Ersa Gumba being protected in Himalayas for thousands of years. त्यही भएर हजारौं वर्षदेखि चाहिँ यो बचाइदै आइएको छ। अब यो बायोलोजिकल यसको कसरी हुन्छ त? यसको हेबिटेट एन्ड डिस्ट्रिब्युसन यसको बारेमा चर्चा गरिरहेका छौँ र यो एर्सा गुम्बा एउटा क्याटरपिलर लार्भा एउटा इन्सेक्ट पारासाइट जस्तो फंगस भएर बसेको हुन्छ र अल्पाइन मेडो 3600 मिटर माथि समुद्र सतहभन्दा माथि पाइएको हुन्छ। एर्सा गुम्बा नेपालमा कहाँ पाइन्छ त? यो सेन्ट्रल पार्ट हिमालयन रिजनहरुमा पाइन्छ र एर्सा गुम्बा आजभोलि निकै नै गम्भीरतापूर्वक यसलाई लिएको छ। इन नेपाल पोलिनियम एन्ड विलियम्स भन्ने दुईजना फर्स्ट कलेक्टेड इट इन 1952 फ्रम चाकुरे लेक अफ जुम्ला डिस्ट्रिक्ट। पोलिनियम र विलियम्सले यसलाई जुम्लाको चाकुरे बाट सङ्कलन गरिएको थियो। इट इज अल्सो फाउन्ड इन अदर प्लेस लाइक नेपालमा अरू ठाउँ कहाँ पाइन्छ भन्दाखेरि दार्चुला, हुम्ला, लमजुङ, बाजुरा, बजाङ, मुगु, जुम्ला, गोर्खा र रसुवा जिल्लामा पनि यो पाइने गर्दछ। अब हामीलाई एउटा खुल्दुलीको विषय रहेको छ। एर्सा गुम्बा एउटा किरा हो कि घाँस हो त? ल सबैभन्दा पहिला कर्डिसेप्स स्पोर्स भन्ने हामी यहाँ देख्न सक्दछौँ। कर्डिसेप्स स्पोर्स त्यहाँबाट के हुन्छ? कर्डिसेप्स स्पोर्स त्यहाँबाट एउटा विन्टर सिजनमा एउटा जाडो मौसममा त्यो चाहिँ जमिनको तल हाइबरनेट भएर लुकेको हुन्छ। त्यो पारासाइट जस्तो भएको हुन्छ किरा।
त्यो किराको बाहिरबाट बिस्तारै त्यो किराबाट चाहिँ आफ्नो न्युट्रिएन्ट लिएर एउटा प्लान्ट ग्रोथ भएको हामी देख्न सक्दछौँ र त्यो किरा अनि बिस्तारै मर्दै जान्छ र बिस्तारै प्लान्टको रूपमा सेप लिएको हुन्छ र स्प्रिङ सिजन भन्नाले वसन्त ऋतुमा त्यो प्लान्टले आफ्नो ग्रोथ लिएको हुन्छ र जाडो याम घटिसकेपछि र स्प्रिङ सिजन वसन्त ऋतु र समर सिजनमा हामीले यसलाई कलेक्सन गर्छौँ भनेर यो कुराहरू विस्तृतमा यसरी देखाएको छ र सुरुवातमा यो एउटा किरा हुन्छ किरालाई आफूभित्र त्यो जमिनमा गइसकेपछि एउटा प्यारासाइट फंगस हुन्छ त्यो मर्छ त्यो मर्छ त्यहाँबाट पलाएको टुसा बिरुवा अथवा ग्रास हामीले बाहिर निस्केको हुन्छ र यसलाई जडीबुटी हो त्यसैले हामीले बाहिर निस्केको सानो टुसाको प्लान्टलाई हामीले म्याच्योर भइसकेपछि कलेक्सन गर्दछौँ। अब जस्तै एउटा इक्जाम्पल दिनु पर्दाखेरि एउटा बिउ हुन्छ बिउबाट अन्डा बन्यो अन्डाबाट चाहिँ हिउँदको समयमा लार्भाको शरीरभित्र एर्सागुम्बाको ढुसी विकसित भएको अवस्था र त्यसपछि वर्षायाममा मृत लार्भाको मुखबाट उम्रेको वयस्क एर्सागुम्बा भनेर यसरी हामीले चित्रमा देखाएका छौँ। जसरी अब एउटा अन्डा हुन्छ अन्डाबाट लार्भा हुन्छ लार्भाबाट प्युपाबाट पुतली हो यस्तै जीवन चक्र पनि यो एर्सागुम्बामा रहेको छ। अब हेरौँ लार्भा कहाँदेखि कहाँसम्मकोलाई मानिन्छ त एर्सागुम्बाकोलाई यसरी देखाइएको छ। स्ट्रोमा भनेको के हो हेड अफ स्ट्रोमा भनेको के हो त। अब यसलाई हामी कसरी पहिचान गर्ने त यो एउटा 5 देखि 15 सेन्टिमिटर लामो हुन्छ र 0.14 देखि 0.4 सेन्टिमिटर थिकनेस यसको मोटाइ रहेको छ र एउटा यो क्याटरपिलर जस्तो एउटा सेपमा रहेको हुन्छ। यो एउटा कालो अथवा ब्राउन स्टेम 2 देखि 5 सेन्टिमिटर लामो रहेको हुन्छ एउटा राम्रो खालको एर्सागुम्बा। बेस्ड अन द कलर अब कलरको हिसाबले कुरा गर्ने हो भने यो एउटा व्हाइटिस येल्लो हल्का येल्लो खालको कलर अनि राम्रो क्वालिटीको रहेको हुन्छ अथवा कपर कलर सानो साइजको यसलाई क्वालिटेटिभली हामीले पहिचान गर्न सक्दछौँ। पाउडर हेर्दाखेरि यसको कस्तो रहन्छ त क्यारेक्टरिस्टिक अर्डर एन्ड टेस्ट यसको बारेमा फेरि हामी विस्तृत जानकारी गर्नेछौँ र पाउडर यस्तो रहन्छ हामीले चित्रमा देखाएका छौँ। यसको अब हामीले एर्सागुम्बा पाइसकेपछि यसलाई पहिचान कसरी गर्ने त कलर ब्राउन अथवा येल्लोइस भनेर छ। अर्डर सामान्यतः यसको गन्ध कस्तो आउँछ त भन्दाखेरि स्मेल अफ फिस माछामाको गन्ध जस्तो आउँछ। टेस्ट यसको चाख्यो भने थोरै तितो जस्तो फिल हुन्छ। यसरी नै हामीले क्वालिटी एर्सागुम्बा पहिचान गर्न सक्दछौँ र अरू टेस्टबाट पनि एर्सागुम्बा हो कि होइन भनेर टेस्ट गर्ने विधिहरू यस प्रकार रहेका छन्। HPLC मास स्पेक्ट्रोस्कोपी डिटेक्सन हो यिनी तरिकाबाट तपाईहरुले भिडियो पज गरेर पनि हेर्न सक्नुहुनेछ। यो विधिबाट हामीले एर्सागुम्बा हो कि हैन ल्याबमा हेर्ने तरिका र यसलाई के भन्छ भने युनाइटेड स्टेट अमेरिकामा यसलाई एड्सको रूपमा पनि दबाई दिएको हुन्छ र एड्स यसको व्यापारिक नाम डिडानोसिन भनेर रहेको छ। शक्तिवर्धक भएको हुनाले यसलाई एड्सको बिरामीलाई पनि प्रयोग गरेको देखिन्छ। कमर्सियल प्रोडक्सन यसको व्यापारिक उत्पादन कसरी गरिन्छ त यो चाहिँ धेरै नै महँगो रहेको छ। जस्तै अब यसलाई व्यापारिक उत्पादन गर्ने देशहरू चाइना कोरिया यिनीहरूले आफ्नो रिसर्च गरेका हुन्छन् र त्यसलाई कल्टिभेसनको रूपमा पनि अगाडि बढाएका छन्। त्यसको एक्ज्याक्ट मेथड नेपालमा चाहिँ कल्टिभेसनको तरिका छैन। अब कुनै पनि व्यापारिक तरिकाले यसलाई गर्ने चाहिँ एक्सपेक्टहरू राखेको छ। अब यसलाई चाइनाबाट व्यापारिक नाम चाहिँ जिनसुई बाओ क्याप्सुलको रूपमा पनि चाइनाबाट व्यापारिक रूपमा अगाडि बढाएको देख्न सक्दछौँ। अब यसको कलेक्सन कसरी हुन्छ त भन्दाखेरि अब स्प्रिङ सिजन वसन्त ऋतु घटिसकेपछि समर सिजन अर्ली समर गर्मी याम आउनुभन्दा अगाडि नै समुद्र त्यसपछि स्नो भनेको हाम्रो स्नो मेल्ट्स
हुन्छ र त्यसपछि फंगसलाई स्प्रोट्स आउट अन द हिल, त्यसपछि हिउँ पग्लिएपछि र त्यसको चाहिँ त्यहाँ पहाडहरू, हिमालयनको पहाडहरूमा यो आफू बाहिर आउन थाल्छ। अब यसलाई छुट्टै विधि त्यस्तो निकाल्ने केही पनि छैन, म्यानुअली हामीले गरेका हुन्छौँ, सामान्य हातले यसलाई पिक आउट गर्न सक्छौँ। अब धेरै नै पिपुलहरू नेपालको हिमालय रेन्जहरूमा यसलाई आफ्नो सिजनमा कलेक्सनको लागि हजारौं मान्छेहरू हुन्छ। कसरी यसको देखिन्छ त अब हेरौँ फरक फरक यसको प्रकृतिहरू। एर्सा गुम्बा ड्र्यागन फ्लाईको रूपमा यस्तो देखिन्छ। कटिसे ट्युबरकुलोटा ग्रोइङ अन द हेड अफ द माउथ, कसरी यो अगाडि यस्तो देखिन्छ, र कटिसेस माइन्युटा ओन बिटल भनेर यस्तो फरक फरक यसको चित्रहरू देखाएको। अब यसमा के पाइन्छ त? न्युक्लियोसाइडको रूपमा एडिनोसाइन, एडिनाइन, युरासिल, थाइमाइन, युरिडिन, कर्डिसेपिन भनेर पाइन्छ। स्टेरोइडको रूपमा एर्गोस्ट्रोल पेरोक्साइड, पोलिस्याकाराइड पाइन्छ। अल्कानलको रूपमा कर्डिसेपिक एसिड डी म्यानिटोल पनि पाइन्छ। प्रोटिन पाइन्छ। भिटामिन्सहरू ए, B1, B2, B6, B12, कपर पाइन्छ। इसेन्शियल एमिनो एसिडहरू पाइन्छ। कर्डिसेपिन एन्ड कर्डिसेपिक एसिड हेज बिन फाउन्ड टु बी मेन कन्स्टिट्युएन्ट भनेर देखाइएको छ। धेरै नै लाभदायक हुनाले, यसको धेरै नै राम्रो शरीरमा काम लाग्ने भएको हुनाले कन्स्टिट्युएन्टहरू धेरै नै पाइन्छ। अब नर्मल एडिनोसाइन कस्तो छ र कर्डिसेपिन हामीले यसको एक्टिभ कन्स्टिट्युएन्टहरू भयो। अब हाइड्रोक्सी इथाइल एडिनोसाइन, डाइडिओक्सी एडिनोसाइन भनेर चाहिँ चित्रमा पनि देखाएका छौँ। क्वालिटी स्ट्यान्डर्ड, अब यो कतिको स्ट्यान्डर्ड छ त, यसमा केही मिसावट छ कि छैन भनेर थाहा पाउने तरिका। टोटल एस भनेको 5 to 7%, मोइस्चर कन्टेन्ट यति हुनुपर्छ, प्रोटिन कति मात्रामा हुनुपर्छ, पोलिस्याक्राइड, यी सम्पूर्ण कुराहरू कति हुनुपर्छ भनेर यहाँ देखाएको छु। पज गरेर भिडियो हेर्न सक्नुहुनेछ। अब विभिन्न फर्मुलेसनहरू बजारमा आएका छन् विभिन्न माध्यमबाट। पाउडरमा छ, यो ट्याब्लेटमा छ, क्याप्सुलमा पाइन्छ बजारमा चाहिँ। तपाईहरुले यसबाट देख्न सक्नुहुन्छ। अब यसको हामी मानवलाई के रूपमा प्रयोग गरिन्छ त? लोकल पिपुल अफ माछपाल भिलेज भन्नाले डोल्पाको ड्राइड सुट पोर्सन एज अ टोनिक को रूपमा युज एक्सपेक्टोरेन्ट एन्ड सेक्स सिलमेन्ट। एक्सपेक्टोरेन्ट भनेको कफ भएको मान्छेलाई पनि, अनि यौनवर्धक भनेर पनि यसलाई गरिन्छ। डायरिया भएकोलाई, र्युमेटिजम घुँडा दुख्ने रोग भएको मान्छेहरूलाई यसरी चाहिँ यसलाई प्रयोग गरेको हामी पाउँछौँ। अब भोटिया कमिटीज हुम्ला एन्ड जुम्ला, यसलाई एर्सा गुम्बालाई कसरी युज गर्छन्? कप अफ लोकली मेड अफ अल्कोहल, लिभ दिस फर 1 hour दे ड्रिङ्क इन द मर्निङ एन्ड इभिनिङ फर एफ्रोडियासिक रोगको लागि पनि यो प्रयोग गरेको देखिन्छ। यसलाई चाहिँ हनी अथवा दुधमा हालेर पनि खाइएको हामीले देख्न सक्दछौँ। अब यो के रूपमा प्रयोग गरिन्छ त एर्सा गुम्बा, यसको बारेमा चर्चा गरौँ। थकान, धेरै नै थकान भएको महसुसमा पनि यसले धेरै नै एटिपी उत्पादन गर्छ, शरीरलाई थकानबाट रोक्न सक्छ। त्यसकारणले यो चाहिँ यसरी प्रयोग गरेको देख्न सक्दछौँ। सेलुलर इनर्जी यसले निकै नै बढाएको हुन्छ। एटिपी, एडिनोसाइन ट्राइफस्फेट, जसले हामीलाई शक्ति दिएको हुन्छ र थकानबाट चाहिँ कम महसुस हुन्छ। चाइनिज ट्र्याक रनर सेट ओल्ड रेकर्ड एट 1993 नेसनल गेम। अब 1993 मा चाइनिजहरूले चाहिँ एकदमै राम्रो रनिङ गरेको थिए र त्यति बेला चाहिँ त्यहाँको कोचले चाहिँ यही एर्सा गुम्बालाई चाहिँ सप्लिमेन्ट्रीको रूपमा दिएको थियो खेलाडीहरूलाई। त्यही भएर वाइडली युज इन रिसर्च अन चाइनिज ओलम्पिक एथलेटिक्सको रूपमा यसलाई हामीले रिसर्च गरेको पनि देख्न सक्दछौँ। इम्युनो मोडुलेटिङ इफेक्ट भनेको रोगसँग लड्न सक्ने क्षमता र शक्तिवर्धकको रूपमा युज हुन्छ र एन्टिभाइरल एक्टिभिटी पनि भनिएको छ। त्यही भएर अमेरिकामा यो एन्टिभाइरलको रूपमा पनि युज गरेको हामी देख्न सक्दछौँ। क्यान्सरको बिरामीलाई पनि यसले निकै नै राम्रो काम गर्ने हुनाले क्यान्सरको बिरामीलाई पनि यो युज गरिएको पाइन्छ एर्सा गुम्बा।
डिएनए रेप्लिकेसन कसरी गरेको हुन्छ अथवा अब यसले हर्ट गर्छ त, त्यही भएर एन्टिभाइरलको रूपमा कसरी युज गरिएको छ त भन्ने कुरा यो विस्तृत जानकारी रहेको छ। अब इन 2004 Ghana 3000 untreated HIV patients were given as a formula with cordyceps as a primary ingredient। अब अमेरिका मात्रै नभएर घानामा पनि एचआईभी एड्सको बिरामीको लागि यो प्रयोग गरेको देखिन्छ। अनि यो यासागुम्बाको प्रयोगले 6 महिनापछि 3000 पेशेन्टमा चेक गर्दाखेरि एचआईभी हराएको भनेर एउटा यो मान्यता रहेको छ। अब किडनी एलिमेन्ट्स किडनीको बिरामीहरूलाई पनि यो निकै नै राम्रो रहेको छ यासागुम्बा। अब यसलाई हाइपोग्लाइसेमिक इफेक्टको रूपमा पनि युज गरेको हामी देख्न सक्दछौँ। ब्लड सुगर भएको मानिसहरूलाई पनि यसले चाहिँ डायबिटिज भएको पेसेन्टहरूलाई पनि निकै नै राम्रो काम गर्दछ। अल्कोहोलिक जसले अल्कोहल युज गर्छ त्यसलाई चाहिँ अल्कोहल खान इच्छा कम हुने पनि यसले चाहिँ देखाएको छ। अब लङ्स एलिमेन्ट्स लङ्सको बिरामी जस्तै आस्थमा ब्रोन्काइटिस भएको व्यक्तिहरूलाई पनि यसले निकै नै राम्रो काम गरेको हुन्छ। जस्तै हार्ट एलिमेन्ट्स अब मुटुका बिरामीहरूलाई पनि निकै नै राम्रो काम गरेको देखिएको छ। कलेजो लिभर एलिमेन्ट्सलाई पनि यसले चाहिँ हेपाटाइटिस बी र सी का बिरामीहरूलाई पनि निकै नै शक्तिवर्धकको रूपमा काम गरेको पाइन्छ। अब जसलाई कोलेस्ट्रोल धेरै हुन्छ कोलेस्ट्रोल भएको बिरामीहरूलाई पनि निकै नै राम्रो काम गरेको छ यासागुम्बाले। अब अरू भनेको एजिङ जो बुढोपन हुन एकदमै धेरै कमजोर महसुस गर्नु थकाइ लाग्नु यस्ताको लागि पनि यो प्रयोग गरेको पाइन्छ। एथेरोस्क्लेरोसिस ब्लडमा कोलेस्ट्रोलको मात्रा धेरै देखियो भने पनि त्यसको ब्लडको भिस्कोसिटीलाई कम गर्न पनि यो यासागुम्बाको प्रयोग गरेको देख्न पाइन्छ। त्यस्तै छ सेक्सुअल डिसफङ्क्सन जसलाई चाहिँ सेक्स गर्दाखेरि सेटिस्फाई नहुनेको लागि पनि यासागुम्बाको प्रयोग गरेको हामी देख्न पाउँछौँ। अरू युजहरू के छ त इन्सोम्निया निन्द्रा राम्रोसँग नलाउनु स्ट्रेस टेन्सन हुनु ट्युबरकुलोसिस क्षयरोगको बिरामीहरू हाइपरटेन्सन प्रेसरको बिरामीहरू ल्युकोपेनिया सेनाइल विकनेस यस्ता चिजहरूलाई पनि हामीले प्रयोग गरेको पाउँछौँ। सेफ्टी मेजर्सहरू के छ त यो चाहिँ सेफ्टी मेजर्स भन्नाले यासागुम्बा सबै मान्छेहरूलाई सेफ छ युज गर्दाखेरि त्यस्तो कुनै पनि हानिकारक छैन भनेर देखाउँछ। यदि कुनै पनि व्यक्ति प्रेग्नेन्ट छ ब्रेस्ट फिडिङ गराइरहेको छ कुनै पनि सानो बालकहरूलाई दुध खुवाइराख्नु भएको छ भने त्यति बेला चाहिँ यो यासागुम्बा प्रयोग नगर्नुहोला। र त्यस्तै गरी यो चाहिँ हामीले देखाएका छौँ। साइड इफेक्टहरू के रहेको छ त कहिलेकाहीँ माइल्ड जीआई ग्यास्ट्रो इन्टेस्टिनल डिस्कम्फर्ट हुन सक्छ, डायरिया हुन सक्छ, मुख सुक्खा हुन सक्छ र नौजिया हुन सक्छ। कहिलेकाहीँ श्वास प्रश्वास प्रब्लम हुन देखिन्छ धेरै मात्रामा युज गरियो भने। स्किनमा छालामा र्यासेस चिलाउने र छाला सुन्निने अनि त्यसपछि ब्लड सुगर लेभल चाहिँ निकै नै कम गरेको हुन्छ धेरै मात्रामा युज गरियो भने यासागुम्बा। अब टक्सिकोलोजी यसको टक्सिक के छ त भन्दाखेरि कर्डिसेप्स खासै त्यस्तो चाहिँ नराम्रो केही पनि छैन सेफ नै छ भन्ने कुरा जनाउँदछ। अब ड्रग इन्टरेक्सन एउटा दबाईदेखि अर्को दबाईमा के इन्टरेक्सन गर्छ भनेर अहिलेसम्म त्यसको कुनै अध्ययन गरेको डाटा छैन। अब कन्ट्राइन्डिकेसन युज गर्न नहुने भनेर त्यस्तो कुनै पनि आइडेन्टिफाई भएको छैन। कन्जर्भेसन स्ट्याटस अब नेपालमा फरेस्ट एक्ट
अब त्यसको 1993 हिज मेजेस्टी गभर्नमेन्ट ब्यान दिस प्लान्ट फर एक्सपोर्ट हाउएभर यो एक्सपोर्ट गर्न ब्यान गरेको छ बाई अब्टेनिङ द पर्मिसन फ्रम द गभर्नमेन्ट अफ इट्स प्रोसिड द मेटेरियल क्यान बी एक्सपोर्टेड हामीले कुनै पनि देशमा एक्सपोर्ट गर्नु छ बाहिर पठाउनु छ भने गभर्नमेन्ट अफ नेपालको एक्ट अनुसार रहेर मात्रै नेपाल सरकारको अनुमतिमा नै पठाउन सकिन्छ। रेफरेन्सेस यहाँबाट मैले यो संकलन गरेको डाटाहरू तपाईहरुलाई देखाएको छु। Thank you for watching video. Thanks a lot for Sir Surendra Prasad Gupta for this slide preparation. Surendra Prasad Gupta सरलाई यो स्लाइड बनाउनमा मद्दत गर्नुभएकोमा धेरै धेरै धन्यवाद। Upcoming video coming soon. Please like, share, comment and subscribe the video. Thank you.